हेलो गाइस, यो भिडियो चाहिँ मेरो मामा घरको आलु खन्ने बेलाको हो र आलु खन्ने चाहिँ मेरो मामा घरको हजुरबुबा हुनुहुन्छ र आलुको घाँस काट्ने चाहिँ मेरो अस्मिता बहिनी हो र मेरो हजामालाई पनि तपाईहरुले बिचोमा देख्नुहुनेछ। बिचो भिडियोमा चाहिँ मेरो हजामाले पनि आएर चाहिँ आलु खनिदिनु भएको छ, किनकि अहिले चाहिँ हजामाले आलु बाख्राहरूलाई चाहिँ घाँस हाल्दै हुनुहुन्छ र हामी तीनजना भएर चाहिँ आलु खन्दै गरेका छौँ अहिले। अनि तपाईहरुले मेरो हजुरबुबालाई पनि देख्नुहुनेछ, खुसी भएको धेरै आलु फलेको कारणले गर्दाखेरि। र तपाईहरुले चाहिँ यो भिडियो मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु। यो त खाइसकेको लगभग विन लागिसकेछ नि। आलु त खन्न ठिक्क भइसक्यो। हाम्रो दुईटा छ। रिया देखा रिया के कुरा गरेर साथ दिएर हिँड्छ भाइ। अलि ठुलो हुन पान नि। अनि मसिनै छ यहाँ चाहिँ। रिया अझ तल हेर्नु कस्तो फल गएको ल रिया। के बिजो फाल्यो त है। अघि मैले कुरा गरेको हजामा चाहिँ उहाँ नै हुनुहुन्छ, मेरो मामा घरको हजामा हुनुहुन्छ। उहाँले चाहिँ बाख्रालाई घाँस दिएर आउनु भएको थियो र उहाँले नि खन्दै हुनुहुन्छ। यो आलु फल्दैन थियो गाँड। यो आलु फल्यो त ए कमला खा खाइसकेछ अनि ओ काका काट्यो, काका कहाँ छ यस्तो काट्यो। यसै त घाममा देखिन के हुन्न। हेर सबै काट्यो भाइ। हजुरबाले खन्न जान्छ न हजुरबाले। मैले खन जाँदैछु तँ जाँदैछस् के। घाउ नलागिकन हजुर। यो भिडियो चाहिँ मेरो बहिनीले चाहिँ नहाल्नु भनेको थियो, तर मलाई चाहिँ हाल्न मन लागेर हालेको हो। उसको एक्टिङ कस्तो लाग्यो त्यो पनि भनिदिनु होला। हाम्रो अन्तिममा चाहिँ यति आलु भएको थियो र अहिलेको लागि यति नै हो। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो।